So guys, namaste, welcome to Shitile in to my YouTube channel right now. Ekdam khushi ko khabar cha haina. Hamro family bhanum na 555 pugirako cha subscriber haina. Ekdam khushi ko kura ho ani ma chai ke bhanchu bhanne chi especially mero sathi haru dherai thiyo Uppermustang ko unharu kahan gayo hola unharu YouTube ma chha ki chaina hola haina. यति छ भने प्लिज सब्स्क्राइब गर्दिनु पर्यो हैन सपोर्ट चाहिराको छ मलाई चाहिँ है युट्युब मा धेरै भन्दा धेरै अनि म कोसिस गर्छु एकदमै बबल बबल राम्रो राम्रो कन्टेन्ट वाला भिडियो बनाउने अनि आज चाहिँ म तपाईहरुलाई एउटा कान्डा बारे सुनाउँछु है 30 लाख कान्डा हाम्रो अपरमुस्तामा फेमस छ 30 लाख कान्डा के भइस भने चाहिँ हैन मेरो मामा हुनुहुन्थ्यो उहाँ चाहिँ त्यो के भइस के घटना घटेछ भने चाहिँ सुरु सुरुमा ब्याङ आउँदाखेरि के पर्पु ब्याङ आएको थियो हैन अनि आज भन्दा 6-7 वर्ष पहिलेको कुरा हो अनि ब्याङहरु आएपछि चाहिँ अब मुस्ताङीको अब हाम्रो भोटेहरुले लोहाहरुले अनि ब्याङमा पैसा राख्न सुरु गरेछ अनि पैसा राख्न सुरु गरिसकेपछि चाहिँ अनि एक दिन चाहिँ मेरो मामालाई चाहिँ के सोच भएछ भने चाहिँ राख्न त राखे 30 लाख ब्याङमा अब त्यो पैसा फेरि त्यहाँ सुरक्षित छ कि छैन शंख भइसक्यो अब नयाँ हो नि त सुरु सुरुमा ब्याङले के गर्छ फेरि के गर्छ भनेर अनि एक दिन उहाँ पैसा खासै विश्वास नलागेर ब्याङ गएछ के अनि के गरेछ भन्न पहिला सबै 30 लाखको चेक रहेछ नि त अब सोधेर यताउता अब चेक सेक त्यस्तो गर्नुपर्छ भनेर अनि आफ्नो नागरिक लिएर गएर अकाउन्टको 30 लाख निकालेछ पर्व ब्याङबाट अनि त्यहाँबाट मज्जाले गनेछ के कति रे त्यस्तै 2 घण्टा जति लाएर 30 लाख गनेछ के फेरि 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 गनेछ के अनि त्यहाँबाट अब ब्याङ्कको कर्मचारीहरूले सोचेछ अब यति गनेपछि लाने होला भनेर कहाँ लानुपछि त गनिसकेपछि फेरि ब्याङ्कमै फेरि भित्र फेरि राख्देऊ भनेर राख्नलाई फेरि त्यो डिपोजिट त्यो ख्यास भन्न गएछ के एकदम फनी कण्ड छ के यो चाहिँ हाम्रो 30 लाख कण्ड हो अनि बिचरा अब उहाँले चाहिँ के भइस त्यति बेला अब शङ्क भइस के मेरो 30 लाख ब्याङ्कमा सुरक्षित छ कि छैन हैन खासमा त्यो डिजिटल मनी भन्छ हामीले चाहिँ हैन हामीले 1-2 करोड राख्यो भने त्यो करोडै नभए पनि हाम्रो त्यो डिजिटल मनी चाहिँ हुन्छ हाम्रो हैन डिजिट चाहिँ देखाइराख्छ के आफ्नो खातामा होइन त्यो अब खाता भनेर आफ्नो लागि छुट्टै त्यहाँ एउटा दरस त हुँदैन नि उहाँले चाहिँ के सोचेछ भने चाहिँ अब ब्याङ्क होला अनि मेरो चाहिँ छुट्टै त्यहाँ दरस हुन्छ अनि मेरो 30 लाख त्यही मेरो नाममा त्यहाँ एउटा दरस हुन्छ ब्याङ्कमा अनि मेरो 30 लाख त्यहाँ हुन्छ सोचेछ कि हेर्नु न कस्तो माइन्डेडको बिजेर है फेरि उहाँ उमेरले त्यस्तै 45 इयर्स थियो त्यो बेला अनि त्यो 30 लाख काण्ड भयो हाम्रो अपरमुस्ताङको अनि एउटा जोक भन्नु मन लागेको थियो एउटा फनी सत्य तत्य घटना थियो यो मैले भनिदिइहालेँ अनि किप इन टच होइन बबल बबल भिडियो आउँछ हाम्रो युट्युबमा होइन अनि सबैजनालाई सपोर्ट गर्नुपर्छ मलाई नि सपोर्ट गर्नु होइन अनि कार गुम्बा जाँदैछु अनि यता चुनाव छ अब चाहिँ यो के भन्छु भनेपछि चुनाव आउन लागेछ अब हाम्रो गाउँहरू अब जारु बढ्दैछ तपाईँहरू यति गाडी फोर विलमा आउँछ भने न्यानो न्यानो लुगा लगाएर आउनु ठिकै हुन्छ तर बाइकमा आउँदा चाहिँ निकै नै तातो लुगा लगाएर आउनु है निकै नै तातो लुगा धेरै जाडो भइसक्यो है अनि अरू सब ठिक छ आउँदा हुन्छ हिउँ नपरेसम्म अपरमुस्ताङको बाटो खुल्ला हुन्छ है तर एउटा कुरा म तपाईँलाई भनिदिन्छु हिउँ पऱ्यो भने चाहिँ बरफ जम्छ अनि सक्दैन गाडी आउन अनि 1-2 महिना बन्द हुन्छ नत्र हाम्रो अपरमुस्ताङ चाहिँ हिउँ नपरेसम्म आउन मिल्छ अनि चुनावको चलखेल छ हाम्रो गाउँतिर नि अब एमाले काङ्ग्रेस उठिरहेछ स्वतन्त्रबाट हुनुहुन्छ सुधीर गुरुङजी पनि उठिराख्नु भएछ यसपालि नयाँ पार्टीले होइन अनि सबैलाई आफ्नो पार्टीले सपोर्ट गरिरहेछ अनि ठिकठाकै छ भन्नु पऱ्यो चुनावको पनि हल्का हल्का अब चिसोमा अब चुनावको चलपलले हल्का तातिरहेछ अनि यस्तै छ अनि यति भन्दै आज म तपाईँहरू सबैलाई गुड नाइट ठाठा अनि होइन अन्त म सब्सक्राइब गर्नु होइन मेरो च्यानललाई लाइक गर्नु सेयर गर्नु है कमेन्ट गर्नु होइन ओके बाई बाई एभ्रीबडी